यो दुईटा मलाई कस्तो गजबको कुरा लाग्यो यो नयाँ आयो यो चाहिँ होइन सब्सक्रिप्सन मोडल आयो यहाँ होइन अघिनको हाम्रो सब्सक्रिप्सन मोडल चाहिँ मलाई बडो गजब लाग्यो यो प्रयास गर्नुभएछ हजुर मैले मेरो साथीभाइमा चाहिँ छरेको छु 12,000 24,000 12,000 महिनाको 1,000 रुपियाँ महिनाको 1,000 रुपियाँ अनि त्यसमा चाहिँ डकुमेन्टेसनहरू सबै अब कोही कोहीले त कम्पनी दर्ता गर्दैन 12,000मा कोहीले त अब बसै गर्दैन 12,000 भन्न आउँछन् त्यो चाहिँ अलिकति भएन होइन अब त्यसको हामीले चाहिँ बेसिक अहिले मैले भने जस्तै फोन गर्दा फोन उठ्नु पर्यो त्यसपछि अब भनौँ न कसैको अपार्टमेन्ट छ अरे अपार्टमेन्ट लिजमा दिनु पऱ्यो भने के टर्म्स एन्ड कन्डिसन हाल्दा हुन्छ कस्तो गर्दा हुन्छ होइन वडामा गएर कसरी कुरा गर्ने के गर्ने वडामा गएर त्यो अब 50,000 भन्दा बढी छ भने त दर्ता गर्नुपर्ने होला अथवा त्यो कसरी दर्ता गर्ने ट्याक्स कति टाइममा तिर्नुपर्छ कति तिर्नुपर्छ के तिर्नुपर्छ सबै त्यो त एक फोन कलको अवेमा भयो नि त त्यो चाहिँ पाउँदैन अरूले त्यो 12,000को सब्सक्रिप्सन बेसिसमा भयो भने चाहिँ त्यो सबै पाउने भयो मैले एउटा अमाउन्ट मात्रै दिएको उदाहरणको लागि 12,000 भनेर अब कोही कोहीले धेरै सस्तो पो भन्नु होला कोही कोहीले महँगो पो भन्नु होला त्यो त अब आफ्नो कुरा भयो तर एउटा एकदम फिगर मात्रै भन्दाखेरि चाहिँ एउटा 12,000 जस्तो राखेर गऱ्यो भने चाहिँ तपाईँको अब मेरोमा भनिसकेपछि त फोन आउँछ हेर है अब यो कुरा गर्नुपर्छ यसलाई होइन यो मलाई गजबको कुरा किन लाग्यो भन्दाखेरि चाहिँ यो आफैले नै भन्नुपर्दाखेरि हो मैले कानुनको भ्याल्यु अहिले रिसेन्टली केही वर्षमा चाहिँ बडो मजाले चाहिँ बुझ्न पाएँ मैले होइन बुझ्दै पनि छु होइन र सबैलाई म आई एग्री विथ यु 100% सबैलाई यो लिम्पियाधुरामा होस् कि तल इलाममा होस् होइन जता भए पनि जुन कुनामा भए पनि कानुन चाहिँ एटलिस्ट कसै न कसैलाई फोन गर्न पाइयो र त्यो हल्का हुँदो रहेछ कि त्यो होइन फोन गरेर सोध्यो यो गरौँ कि कसो गरौँ कि के गरौँ कि भनेर भन्दाखेरि दुईवटा ल्याब चाहिँ हान्नु अगाडि चाहिँ होइन त्यतिबाट भन्न पायो भने चाहिँ यो गजबको लाग्यो मलाई अर्को यो ल क्लिनिकको कुरामा चाहिँ कतै न कतै त नट ट्राइङ टु पुट अन द स्पट तर यो कतै न कतै त छ होला नि त होइन एक हिसाबले भन्नुपर्छ लिगल क्लिनिक हजुर खोलिरहेको हुन्छ नि यहाँ होइन अब कति चाहिँ एनजिओहरूबाट पनि खोलिरहेको हुन्छ कति चाहिँ अब हामीले जस्तो प्राइभेटहरूले पनि अब सित्तैमा परामर्शहरू गरेर हुन्छ त्यसलाई चाहिँ अब प्रो बोनो भने पनि हुन्छ एक हिसाबले प्रो बोनो भनेको चाहिँ अब फ्रीमा बस पैरवी नै गर्ने खाले भयो यो त बस पैरवी मात्रै त भएन यो त सिम्पल गाइडेन्स पनि भयो यो चाहिँ एनजिओहरूले चाहिँ गरेर आएको हुन्छ अनि अलिअलि तपाईँको ल स्कुल पास आउट भएको केटाहरूले पनि गरेर आएको हुन्छ केटाकेटीहरूले पनि गरेर आएको देखिरहेको छु मैले चाहिँ तर यो राष्ट्रिय त्यो जुन नेसनल लेभलमा भएको चाहिँ मैले अहिलेसम्म देखेको छैन कि विदेशमा छ सिडनी अस्ट्रेलियामा हुँदाखेरि लिगल क्लिनिक भन्ने हुन्छ जो लिगल क्लिनिकमा तपाईँ भित्र छिरेर चाहिँ तपाईँलाई चाहिँ अब फर इक्जाम्पल नेपालीलाई सबभन्दा बढी प्रब्लम हुने त्यहाँ भनेको इमिग्रेसन हो सो इमिग्रेसनको लागि चाहिँ फ्रीमा काउन्सिलिङ चाहिँ गरिदिन्छन् लिगल क्लिनिक अस्ट्रेलियामा नन रेसिडेन्टलाई पनि रेसिडेन्टलाई त अब खासै इमिग्रेसनको प्रब्लम त्यो त पार भइसक्यो भिजामा बसिरहेको हुन्छ तिनीहरूलाई हो स्टुडेन्ट भिजामा बसेकोहरूलाई ओभरस्टे गरेको हुन्छ होला अब तिनीहरूको लागि भयो तिनीहरूको लागि कसरी चाहिँ के गर्न मिल्छ भनेर अब ओभरस्टेमा त फेरि समातिन पनि सक्छ त्यसमा अब ठ्याक्कै आन्सर हुँदैन लिगल फिल्डमा होइन तर तपाईँले यसो चट्ट भन्दाखेरि चाहिँ लिगल क्लिनिकहरू इस्टाब्लिस गरेर चाहिँ उनीहरूले चाहिँ त्यहाँ राय परामर्शहरू सित्तैमा चाहिँ दिइरहेको हुन्छन् त्यो व्यवस्था चाहिँ नेपालमा पनि गर्न पायो भने स्पेसली वडामा गर्न पायो भने चाहिँ मान्छेहरूलाई चाहिँ जोस कानुनको बारेमा अलिकति थाहा हुन्छ Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.